अनि तपाईले सक्नु हुन्छ कि फेरि तपाई बिचार एक जना मात्र आउनु हुन्छ भएको रहेछ हैन अब तपाई भिजिनुस म लग दिन्छु के छ नि त्यो मैले अहिले पढे मलाई भन्छु भन्छु एक दिन हिजो सामान भन्नु भन्दा हुन्छ नि त अलिकति दुःख लाग्दो भयो नि त हो तपाई सुर्त अन भएर टेन्सन लिनु पर्दैन नमस्कार एन्ड गुड मर्निङ सबैजना साथीहरूलाई म चाहिँ अहिले चाहिँ मेरो गाउँदेखि अलिकति माथितिर चाहिँ अप्पर ग्यासक प्राइमेरी स्कुलमा चाहिँ आइरहेको छु यहाँ देख्नुहुन्छ अप्पर ग्यासक प्राइमेरी स्कुल बिल्डिङ छ नि है र आज चाहिँ के छ भने नि यहाँ चाहिँ द्वारे 2023 चाहिँ फर्स्ट द्वारे क्याम्प चाहिँ यहाँनिर हुन गइरहेको थियो होइन तर हामी सबैजना एक्साइटेड भएर चाहिँ अब द्वारेमा चाहिँ अब आफ्नो आफ्नो कागजपत्रहरू लिएर चाहिँ अब केही न केहीमा आफूले एउटा एप्लाई गर्छु भन्नु एक्साइटेड भएर आएको थियो नि त हो तर मेन कुरो चाहिँ अब अहिले योपालि द्वारामा चाहिँ नयाँ स्किम चाहिँ के थियो भने नि जुन माइग्रेन्ट वर्कर भन्ने एउटा छ नि जो चाहिँ घरदेखि बाहिर गएर चाहिँ काम गर्दैछ र उहाँहरूलाई चाहिँ सरकारले चाहिँ इन्सुरेन्स दिने या त मन्थली सिस्टम के दिने हो त्यो चाहिँ अब एक्ज्याक्ट थाहा भएन यस्तो कुनै सहुलियत चाहिँ नयाँ यो द्वारामा चाहिँ एउटा नयाँ प्रोजेक्ट छ अरे भनेर सुन्यो भने चाहिँ सबै घरै पछिको अब परदेश नजाने र बाहिर नजाने चाहिँ को छ होला अहिलेको समयमा र त्यति एक्साइटेड भएर मान्छे चाहिँ भिडन्त लागेको यहाँ देख्नुहुन्छ यहाँनिर यसरी सम्पूर्ण गाउँले रहेछ थियो तर अदाकै वास के हो भने नि हाम्रो लेबर डिपार्टमेन्टको के भने हाँसै उठ्दा अब यो कसको नेग्लिजेन्सी भन्नु कि अब के कसैको यो गरिब मान्छेप्रति भएको खेलवाड भन्नु कि होइन डिपार्टमेन्ट नै रहेन रहेछ अब सरहरू चाहिँ आउनु भएको रहेछ उहाँहरूले भन्नुहोस् अब मेन क्याम्पमा हुन्छ त्यो भन्नुहोस् मेन क्याम्प भनेको चाहिँ प्यामलिङमा छ गाइस तपाईँहरू आफैले कमेन्ट गर्नु होला अहिले भनेको चाहिँ अब 12 बज्नु 10 मिनट जस्तो छ दिउँसोको अब यति बेला प्यामलिङ गएर पनि भ्याउँछ सर भ्याउँदैन लास्टमा पर्छ प्यामलिङ अहिले गयो भने त त्यो लाइनको लास्टमा पर्ने होइन दिउँसोदेखि बस्नेहरू त कुर्छ अब त्यो पहिला पस्नु दिँदैन हो लाइनमा छ अब त्यसको मतलब चाहिँ हाम्रो अब चाहिँ टोटल काम भएन अब माइग्रेन्ट वर्कर र अर्को अरू पनि डिपार्टमेन्ट आएन दुइटा मात्रै छ ब्लक आज चाहिँ एकजना चाहिँ खालि हाम्रो आएछ मतलब अब ग्राम पञ्चायतमा जुन काम हुन्थ्यो त्यो काम मात्रै हुन्छ होइन ग्राम पञ्चायतमा जुन काम हुन्थ्यो त्यो बाहेक अरू काम चाहिँ हुँदैन यहाँनिर ल्यान्ड रिफर्मबाट सर आउनु भएको रहेछ मार्टिन सर हो बिचरा ल्यान्ड रिफर्म के त्यो केस हुँदैन नि त ल्यान्ड रिफर्ममा एउटा दुवटा होला तर मेन केस भनेको चाहिँ आज चाहिँ माइग्रेन्ट वर्करमा मान्छे यति एक्साइटेड भएर अझै आउनेवाला छ हो फर्स्ट भिड हो यो आजसँग के थियो चाहिँ मेरो जमिनको पैसा पसाएको छ ए अँ उहाँको तर काम हुन्छ आउनु भएको छ ल्यान्ड रिफर्म कागजपत्र लिएर आएको जहाँको के थियो भयो काम ए सर आउनु भएको छ है तपाईँको के थियो मेरो चाहिँ इन्सुरेन्सहरू थियो कि नहुने रहेछ त्यो पनि नहुने भयो नि अनि मेरो भिडियो मार्फत चाहिँ के भन्नुहुन्छ ठिकै छ यसलाई चाहिँ एकदम जोरजोरै गर्नुपर्छ किनभने हाम्रोमा चाहिँ काम भएन केही दुःख नै हो ए दुःख लाग्दो भयो दुःख लाग्दै भयो अब जतिजना यहाँ 50 जना तर 50 वटै काम छ हजुर मैले आका तपाईँ के को लागि तपाईँ के थियो आज द्वारामा आउनुको मकसद यो के भन्छ भने यो धानको इन्सुरेन्स त्यसको चाहिँ कागज आज हुन्छ भने चाहिँ हिजोसम्म हामीलाई केही इन्फर्म दिएन होइन अब जिपीलाई पनि केही इन्फर्म थिएन अरे आजसम्म चाहिँ फर्म पनि पाइहाल्छ भने फर्म पनि छैन केही पनि छैन सुन्नुहोस् न हिजोसम्म ग्राम पञ्चायत लेभलमा हामीलाई पनि केही इन्फर्म गरेन होइन सबै हुन्छ भन्ने जस्तो कुरा गऱ्यो तर आज चाहिँ त्यो स्टाफ नआउनु भनेको चाहिँ अब तपाईँलाई कस्तो लाग्छ यसमा चाहिँ एकदम यो चाहिँ बहुत दुःख लाग्दो कुरा हो अब एउटा आफ्नो गाउँमा चाहिँ जस्तो मान्छे यो गाउँले चाहिँ अब गाउँमा आएपछि कत्रो खुसी हो तर आज खुसी चाहिँ एकदमै यस्तो हो नि त अब हिजो नै कन्फर्म हुनुहुन्छ अब गाडी घोडाको व्यवस्था मिल्थ्यो होइन बिहान टाइम निकालेर चाहिँ अब सर आउनु भएको छ उहाँ चाहिँ ल्यान्ड रिफर्म हो पैसा पसेन होइन कि त्यो त तपाईँ पैसा पैसा डिपार्टमेन्टले गर्छ सोध्नु पऱ्यो उहाँ तपाईँले चेक गरिदिन्छ उहाँले चेक गर्नु सक्दैन हो इन्सुरेन्स चाहिँ तपाईँको छ भने आधार कार्ड भोट कार्ड दिँदा आधार कार्ड भोट कार्ड एकाउन्ट नम्बर एउटा यो लगेर चाहिँ सर माइग्रेन्टको हुने भयो आज माइग्रेन्टको हुने भयो माइग्रेन्ट वर्करको तपाईँले सक्नुहुन्छ कि फेरि तपाईँ बिचारा एकजना मात्रै आउनु भएको रहेछ
I just want one and one of them. I look at the book like the one. I know. But यस्तो भइराको छ हो अब अहिले भन्दा फेरि चाहिँ के रे माइग्रेन्टको पनि जिम्मा लिन्छु भन्दाखेरि सरले बिचारा हो अब अलिकति दुःख लाग्दो भयो नि त हैन अब हुन्छ अब गभर्नमेन्ट बडे उहाँहरुले अब अर्डर अब त्यस्तो होला हैन अब स्टाफहरु चाहिँ कम्ती भयो हाम्रोमा विशेष गरी अनि मेन कुरा चाहिँ के थियो भने उहाँहरुले पनि भन्नु केही छैन उहाँहरु एउटा ड्युटी लिएर आउनु भएको हैन अब उहाँहरुको त्यसमा ठुलो हात केही पनि होइन खासमा तर मेन कुरा चाहिँ के थियो भने नि हिजोसम्म इन्फर्मेसन हुनुहुन्छ हाम्रो मान्छे चाहिँ अब आफ्नो आफ्नो समस्या लिएर चाहिँ यहाँ अब सरकार भाषामा चाहिँ समस्याको समाधान हुन्छ कि भन्ने विषय हिसाबले आउनु भएको हो तर आजको द्वारा चाहिँ मेरो चाहिँ यस्तो भयो होइन एकदम निराशा भएको अब माइग्रेन्ट वर्करको चाहिँ अब के अरे एप्लाई नहुने रहेछ भनेर होइन सबैजना चाहिँ घरको बाहिर जान नजाने चाहिँ कोही छैन नि त हाम्रोमा त प्रायः प्रायः दिल्ली बेङ्गलोर सिक्किम होइन चेन्नई गएर काम गर्नेहरू छ र उहाँहरूको चाहिँ कागजपत्र लिएर सबैजना यहाँ आइरहेको छ नि त त्यसो हुँदा चाहिँ अब एकदम डेस्परेट खालको हुन्छ नि त त्यस्तो भइरहेको थियो र भाग्यवश अब ब्लगको सरले चाहिँ अब जिम्मा लिन्छु म रिसिभ गरिदिन्छु भन्नुभएको छ र यो मेरो ब्लग मार्फत चाहिँ म तपाईँहरू सबैलाई भन्छु होइन हाम्रो जसले जुन सरले जिम्मा लिन्छु भन्नुभएको छ उहाँले लगेर राख्ने र थन्क्याउने मात्रै होइन उहाँले हाम्रो काम पनि गरिदियोस् होइन हाम्रो अरू जग्गाको जस्तै अब माइग्रेन्ट के अरे लेबरको चाहिँ अब गभर्मेन्टबाट पाउने सहुलियत चाहिँ अब सम्पूर्ण रूपमा पाओस् भन्दै तपाईँदेखि म बिदा लिन चाहन्छु बाई बाई।